kathai bada aba ke garne hola bhanu bhayo mero ma chai ho tekan aile samay hundai hami sanga sharir cha man cha sabai hunda kheri chai ani yo samay chai khel phalnu hundaina bhanne karan tyo chai ho tesai garera ke bhancha longma dingi kulong bhancha upeccha dharma pani haina pap pani haina testo khalko asayaharu pani dherai cha sojharu pani dherai huncha kina jastai mane yo juni ra arko juni ko lagi ke nasojera ho अब काम गर्ने टाइम भयो भन्ने खालको अब के गर्ने टाइम भयो अरूले काम गर्दै रहेछ मैले पनि के गर्नु पर्छ भन्ने त्यो पाप पनि हैन पुण्य पनि हैन नि म भात खान जान्छु भोक लाग्यो हैन मलाई तिर्खा लाग्यो म पानी खान्छु भन्ने खालको हो त्यस्तोको बसमा पनि जानु हुँदैन रे के यो भनेको पुण्य पनि हैन पाप पनि हैन के बुझ्छुङ कुलाउने अब यसमा पनि धर्म गर्नेहरुको तीनवटा आशय हुन्छ निम्न वर्गको आशय निम्न पुद्गल भनौं न के बुझ छुङै कुनो निम्न पुद्गलको आशय त्यो चाहिँ के हो छेछे मान्ने सङले थन्ने थोरी लामे गोफङ जम थोबे छ दु ट्रुप समतिन अब अर्को जुनीमा म दुर्गतिमा पतन भयो पशु लोक प्रेत लोक नरक लोकमा पतन भयो भने चाहिँ अनि मलाई दुःख पाउने रहेछ म चाहिँ अर्को जुनीमा देवताको जुनी पाउनु पर्यो मानिसको जुनी पाउनु पर्यो हो त्यसको लागि म धर्म साधना गर्छु भन्ने खालको सोच भयो नि त्यो चाहिँ के हो फेरि पनि दुःखमै आउँछ भन्नेको आशय हो रे के गर्ने देवतामा जन्म लिए पनि हजार वर्ष बाँचे पनि मर्नु पर्छ दुःख छ नि त अब सबैभन्दा राम्रो जुनी मान्छेको जुनी हो भन्छ है मान्छेको जुनी लिए पनि के हुन्छ अनेक दुःख छ नि अब राजा भए पनि हैन मन्त्री भए पनि अरबपति भए पनि जति शक्तिशाली मान्छे भए पनि एक दिन मर्नु पर्छ रोग लाग्छ है बिरामी हुन्छ अब अनेक चाहिँ हामीले सोच विचार त्याग्नु पर्छ यो चाहिँ सम्यक आशय भने रे गेवा नमदाङमे के बुढिङ्गी कुलाउनुहुन्छ अब के बुढिङ्गी मध्यम मध्यम पुरुषको आशय चाहिँ कस्तो हुन्छ भन्दाखेरि न्यासङले थार गयो बा मेमा गयो मन्तो जम थोप ज्याङ थ्यन्टे छेर्मे दुबे खरवा थादाले थान्ने राङ्दै सेवा न्याङ्दै गोपङ थोपे छेदु ढुप गए सम्बाधीन दैयाङ थैजङ्गी गेजा मिटुबे यो चाहिँ के हो भन्दाखेरि मध्यम पुरुषको आशय जस्तै अब हामीले थेरवादहरू भन्छ नि थेरवाद थेरवाद हिनयानहरूको चाहिँ आशय चाहिँ के हुन्छ भन्दाखेरि हो अब नर्ग पशु लोक प्रेत लोक यो तिनवटा लोकबाट मुक्ति भएर मात्रै पनि नहुने रहेछ है फेरि मान्छेको जुन लिए दुःखै रहेछ त देवतामा जुन लिए पनि अब आखिर दुःख नै रहेछ अब चाहिँ के गर्नुपर्ने रहेछ भन्दाखेरि शिव न्याङ्दे निर्वाण हुनुपर्ने रहेछ त्यो पनि कसको लागि आफ्नो लागि मात्रै हुन्छ नि अब गोपिन्यम जो दुशिबे बिन्यम जो भन्ने खालको यस्तो निर्वाण भएर चाहिँ त्यसै एउटा समाधिमा उनीहरू चाहिँ पुगेपछि त्यहाँ बसिरहन्छ त्यो समाधिको त्यसमा एकदम आनन्द भएपछि त्यसमा बुलेर त्यसमा एकदमै मोह भएर चाहिँ राग भएर कल्पौँ कल्प त्यहीँ बसिरहन्छ अरे उनीहरू त्यसलाई चाहिँ अब ढाचुम्बाहरू भन्छ नि त आठतको भूमिहरू हो त्यसरी बसिरहेको बेलामा चाहिँ अनि त्यो पनि के हो त्यसले पनि महायानको पुण्य चाहिँ सञ्चय हुन सक्दैन अरे किनभने आफ्नो लागि मात्रै सोच्यो नि त म चाहिँ दुःखबाट मुक्ति भएर अनि निर्वाण प्राप्त गर्छु भन्ने खालको सोच त्यो पनि के हो हामीले त्याग्नुपर्छ अरे त्यो चाहिँ के हो मध्यम पुरुषको चाहिँ आशय अब हामीले चाहिने आशय चाहिँ के हो त भन्दाखेरि के बुझ्छौँ भयो कुलौँ महापुरुषको आशय हामीमा चाहिन्छ आशय भनेको चाहिँ सोच विचार है आशय अब त्यो चाहिँ के हो त्यसमा दुईवटा सुर सुरुङ्गी भन्छ निङ्जे सेम्जे लाम्बे बादाङ सेरपगे झोकझाङ लाम्बिक पा भन्छ यो चाहिँ बोधिसत्वको बोधिचित्तको चाहिँ लक्षणहरू अब हामीले के गर्नुपर्छ सुरुमा धितर नामखा थामे बासिन सेम्जेङ्गी खामला थादाम मुथामे अब जसरी आकाशको अन्त छैन नि त आकाशले नछाएको ठाउँ कहीँ छैन कतै पनि छैन त्यस्तै प्राणी नभएको ठाउँ पनि कहीँ छैन देथाम छ राङ्गी फामा माझेपछि क्या यो संसारको सबै प्राणीहरूले आफ्नो बुवा आमा नगरेको एउटै पनि छैन रे प्राणीहरू है अनि देयाङ फामा लेल रे चम चम्बे छोपा एन सम्न मेन्ते सम्झे रे रे दगे माछे बे ठाङ ठाङ्ग्याङ साक्ष बोधे ग्यासु गी सिगु चम्झे रेलबु ठेल्ने ठाङ्ग्याङ से मे दाङवा चम्झे फामा जे से फेम्बा दाङ छेमेबा तक नेपाको धुमा निक्यो बे ठिन छेम्बो स्यादा दाङ थेम्बा हिम्बे ठिन्छेन देता थाम्छे धुङ्गल कि क्यो दिक्पा मेग्यावा दाङ धुङ्गल कि डेबो खोरवा दाङ यहाँ सङ्गे धुङ्गल थादाले थरबर गिर्जी थरबासी जुङ्गा चि मारौँ थरबासी यहाँ छे थरबासी लामा कन्छु खे सम्बाथे भन्नुभएको छ यो चाहिँ हाम्रो करुणाको भावना गर्ने अब कसरी भावना गर्ने त भन्दाखेरि आकाशले नसाएको ठाउँ छैन त्यस्तै प्राणी नभएको ठाउँ छैन हरेक प्राणीले चाहिँ
एक न एक जुनीमा चाहे त्यो किरा होस् चाहे त्यो फटङ्ग्रा होस् हरेक प्राणीले एक न एक जुनीमा चाहिँ आफ्नो बुवा आमाको गुण गरेको छ हामीलाई हामी एक न एक जुनीमा उनीहरुको बुवा उनीहरुको छोरा छोरी भएर जन्मेको छ त्यो पनि एक पटक मात्रै हैन एउटा एउटा प्राणीले हाम्रो आमा गरेको गुण हेर्यो भने चाहिँ यो जति पनि यो संसारमा जति पनि माटोहरु छ त्यो सबै माटोहरु ख्यासु गिच्छु भनेको चाहिँ के भन्छ सुब्बा त्यो रूप छ नि दुबीको रूपको डलडलो हुन्छ नि हो यो संसारमा जब भएको सबै माटोहरु एउटा एउटा टिप्रे यत्र यत्र दाना बनाए पनि यो संसारमा भएको माटोहरु सक्छ रे तर त्यो प्राणीले हाम्रो आमा गरेको गुण आमा कति पटक गरे त्यो चाहिँ सक्दैन रे त्यति पटक यो संसारको माटोहरु डलडलो बनाएर राख्दा पनि नभ्याउने खालको चोटी चाहिँ त्यो भन्दा पनि धेरै संख्यामा चाहिँ उनीहरूले आमा गरेको छ रे हाम्रो आमा गरेको छ हो त्यो आमा गरेको बेलामा चाहिँ अनि उहाँहरूले हामीलाई धेरै साथ दिएको छ रे है फेम्बा त नेपाल बौद्धमा हामीलाई धेरै दुःख बिमारहरू धेरै बाधाहरू धेरै दुःख कष्टहरूबाट चाहिँ हामीलाई बचाएको छ यसरी हामीले कृपा गरेको हो त्यो सबै प्राणीहरू चाहिँ आज उनीहरूले दुःखको कारण मिगे पाप त्याग्न नजानेर दुःखको फल भोग्नु परेको छ है अनि त्यस्तो प्राणीहरू चाहिँ जसरी भए पनि यो संसारको दुःखबाट मुक्ति होस् मुक्ति पनि हुन पाए हुन्थ्यो जसरी पनि मुक्ति चाहिँ मैले गर्नेछु एक दिन मैले पुण्य सञ्चय गरेर गर्नेछु है उहाँहरूले मुक्ति हुनुको लागि चाहिँ अनि त्रिरत्न तपाईँ पनि जानुहोस् तपाईँले पनि कृपा गर्नुहोस् भनेर चाहिँ यसरी सधैँ हामीले सङ्कल्प गर्नुपर्छ सूर्यमा सेटअप के जोगजङ्गा मे भने दुङ्गल देदान टल्ने देवा गाउँला को गयो सामना मथोल्ला मि देवाला कोइन छङपादङ ख्याचिन तबो गोपङ थोप्ज्याङ राङ फेन्जे गेले सोनम गेबे मोबो नम सेवाद न्याम दु न्यावर के दुङ्गल न्योङ्गो भे देशी बाखुर भे थाइ देला को गयो मे सिधे न्यानाङ कि गोपङला कोइन ठुम्ने छाउे के बुतल खरवाले ल मिदोक भाइ हिमे ग्या छाउँछु सेम्बा यसाद साङ्गे चोम्दे देन्दा यो ठेबु यन्दे मे भे दे शिवर जोबे ले शिव न्याङदे कि थाइन था थप देङ्गीला देङ्गीले देवा जोबे साङ्गे चोम्दे देखि गोपङ थोपट जा दे चेदो दगि फारुक दु छेम्बा ठोकी दुबे गेबे चावा दुई दिने सुङ्दे नम छाउँछु माथोक कि बर्दो डुब सम्बा खोयो साङ्गे कि गोपङला मिग्बा ठेबुला धम जावा दे मेम्बा सेम्जे हिन् अब के सोच्नुपर्छ त भन्दाखेरि अब यो प्राणीहरूलाई चाहिँ दुःखबाट निकालेर अब म कहाँ राख्छु कहाँ स्थापित गर्छु त भन्दाखेरि अनि यो सबै दुःखहरूबाट मुक्ति भएर है अब सद्गति भन्छ नि देव देवताको जुनी मानिसको जुनीमा राख्यो भने त्यो पनि निश्चित छैन अहिले ब्रह्मा इन्द्र राजाहरू पनि देवताहरूको राजा हो नि त तर पनि उनीहरूको कर्म त्यहाँ पुऱ्याएको त्यहाँ टिकाएको कर्म चाहिँ पुण्य चाहिँ सक्यो भने उनीहरू पनि नर्गमा पतन भएर धेरै दुःखहरू भोग्नुपर्ने त्यस्तो समय आउँदो रहेछ हो त्यही कारण यिनीहरू मानिसको जुनी र देवताको जुनीमा मात्रै राखेर पनि त्यो अन्तिम विकल्प होइन रहेछ दुःखबाट मुक्ति पाउने त्यसै गरेर अघि भनेको जस्तो श्रावक यानको फलमा हामीले राख्दा पनि त्यो पनि बुद्धत्व प्राप्तिको लागि हेतु होइन एक क्षणिक त त्यो सुख छ तर अन्तिम विकल्प चाहिँ त्यो होइन रहेछ त्यही कारण उहाँहरू सबैलाई जसरी पनि निर्वाण मोक्ष हो बुद्धको क्षेत्रमा चाहिँ म पुऱ्याउनेछु भन्ने खालको पनि सङ्कल्प हामीले गर्नुपर्छ है देह छेदो दगी अनि त्यसको लागि चाहिँ मैले के गर्छु मातापिताहरू विप्राणीहरूको लागि मैले के गर्न सक्छु त भन्दाखेरि अनि मैले छ पारमिताको साधना गर्न सक्छु भन्ने खालको त्यस्तो सङ्कल्प बनाउनु पर्छ अब छ पारमिताको साधना के हो दान गर्ने आफूले शील पालना गर्ने होइन अनि त्यस गरेर अब हरेक कुरा हरेक मान्छेहरूले दिने दुःख यातनाहरूबाट हामी शान्त भएर बस्ने सहने भन्छ नि सहने त्यसै गरेर धर्ममा चाहिँ एकाग्र भएर मेहनत गर्ने चन्डु है त्यसै गरेर ध्यान साधना गर्ने समदेन त्यसै गरेर प्रज्ञाको आँखा खोल्ने अनि प्रज्ञा पारमिता हो यो छ पारमिताको म साधना गर्छु भन्ने खालको हामीले चाहिँ सङ्कल्प गर्नु पऱ्यो त्यो पनि यो प्राणीहरूलाई जसरी पनि म चाहिँ बुद्धको क्षेत्रमा पुऱ्याउँछु भन्ने खालको आशय चाहिँ के हो आशय बोधिचित्त बोधिचित्त पनि दुईवटा हुन्छ आशय बोधिचित्त र प्रवेश बोधिचित्त पनि दुईवटा हुन्छ है हो त्यही छ त्यो दाइ घेवा डुब साम्बा ग्युला दम्चा झुक्पा सङ्गी हिँड्छ अनि त्यसै कारण म अब पुण्य गर्छु भनेर साँच्चैकै प्राणीहरूको लागि भनेर एकचोटि माने जमी पुण्य कडा गरेँ भने हो त्यो चाहिँ के हो प्रवेश बोधिचित्त बोधिचित्तमा चाहिँ हामी पसेको सुरुमा म यो म बौद्धमा जान्छु भन्ने चाहिँ के हो
Dawa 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 Ana mane gardi gardi gua awasta, kora gardi gardi gua awasta, tuzi kyo, satsi gua ane poshi rego, ini rego tuzi kyo, profesi bodi cita bansi, mon mazi sansa gua sabai prani ergo lagi, sojera ane dan gardi, shil palana gardi, dan sada na gardi, mondra zabu gardi zi kyo, profesi bodi cita bansi, oh tio, oh doro dina samjan tamja tunggal gyudingi dan dalde, tanya lamin ebe zobe sanji ki gobang tobra ja, de cito kewa tu sam guyus, ane aba. Samciptma bantu pada kiri zai, ane sebagai prani adu lah zai, duka pada zai, mukta gara ya, maza sri boy puni, samyak sambudhi gugya, citra maza ma istabid garsu, tisko lagi zai mau punya sanjay garsu, mana halgu, oh tisko asa zai kyo, ane, tisri ya milih, jesus tu punya gari puni, tisri kyo, ane samyak bodhi cita orang, ini tabu samji gisina, ane manin sarjo dona ya, sanjay gyaso tabu utang, mar samje lagi gyaso. Gyasu tabu tanga pel dove, gyasa top chembo doze imbe, gyawa madum na chije, gyasa nare chik dub chane, semgye dindare metam mebayinis. Te karan, esto khalgo soz bichar liera, te esto khalgo ase ilse tabayle, o mani beme hu, banere ek chudi mani zabe pani tyo zi, asang kya dub ma phayle zan chale, te shu punni dire chale. Te se karara, arugo, esto khalgo ase ilse tabayle, ngoa gare pani, asang kya prani lai zi phayda hon chale. अब हामीले अरुको कल्याण धेरै ठुलो गर्न नसकि पनि यो आशयले हामीले सधैं साधना गर्यो भने त्यो सबैभन्दा ठुलो अरुको कल्याण हो भन्छ नि त है हो त्यसकारण यस्तो खालको आशय चाहिँ तपाईले एउटा सानो पुण्य गरे पनि नभई नहुने आशय चाहिँ यो हे कोरा गर्दाखेरि होस् घरमै पानी चढाउँदाखेरि होस् एउटा छमे बाल्दाखेरि होस् हो अहिलेको आशय मैले यो गरेको पुण्यले संसारको सबै मातापिता रूपी सबै प्राणीहरूले अरुको लागि चाहिँ म यो गर्दैछु सबै प्राणीहरू बुद्धदक प्राप्ति गर्न सकोस् Kira mana sebabnya prani ada mirip lagi, ekdom kripalu. Asang kita tuh malah, ahli gua buah aman jadi deh. Ini potong malah itu palan posan gari gusa. Apun nakai nakai, apno kani kurang malah itu gusa. Apun tali gua phati gua lagai deh, apun sebabnya benda ramalan luka malah lagai itu gusa. Apun icha kamanan sih, saya gua sebaca gua lagi, tidak garisan buah aman ya. Oh, tisu gua nunggu gun sama apa? Tiu gun sih mau kasar tirni malah mani hal gua. Tiu gun tirni gua lagi malah sebabnya benda tulus kyo. Aja dharma garera, punya sanjay garera, oh yo punya arli zai, nanti yo prani aru, ama buah asis te prani aru, sabai lai, ane, duka bara zai, mukti wonas, mukti gara wonas akos, mane halgo, ase liyo wane zai, ane, eura sa, na punya garera bani, ekdom, tulu punya wonsa zai, ate spaci aba agi bani ane biana wotni biti gai miliki gano bari, apna agari agas ma bawa na garni, ate spaci apna waka lai, adi stan garni, hei, ate spaci अहिले बोधिचित्तको संकल्प गर्ने अब के गर्नु पर्यो आफ्नो गुरु बुद्ध बोधिसत्वहरूलाई हामीले प्रार्थना गर्नु पर्यो लामा लासो अध्यापा त्यसकारण आफ्नो गुरुलाई हो गुरुलाई चाहिँ हामीले सम्झिनु पर्छ रे थाङसुम मर्न्यादु लामे कुछन गंग गिरवा निङु पेमे सेन्टर चेन्डाङ दे शुभादि चाओमे लामगु छङबुगन यारचन्दे चुर पेमा न धावे देगी तेंदु गेयेरे शुभाला Lama sanggih susah banget. Lama itu gigi sih cembur cuguin. Di nangcak kusuk di sugu, kusung kutuk erme badi. Sanggih gue ini, kus sanggih ini zebat thamji. Sanggih gitu zebai. Di kiamne jaso, cisuk rabjam, kirkor jaso lama la paratu. Surudunah lama la du. Rangur sanggih lagi yang kadin cie. Dengan jenis be jawa. Sese sedang cie rang dul manu jawa. Sedang cie lama la tuh ne dag dulwahin. Di tercine lama la sowan dabale. Lamkian cie gaya matu kiam. Lame chilap kone rangyula tobango sumdo charwayin be lama mato be kyap kyoba kumbunye suyang mebe gyawa shagya tupaya ngaye lama yin chesun pama chambal cheresik chana doje chesun doma orge rumboje gyude gyudul dubde kage de sang jiksum dugi koloso tsenda medawa chita gyanong gyanla rangi tsawin lama le sheme doje chokyongwe soma tamje gyan rang lame tuk ishi chembo namaruwa le sheme lame Tuk isi cembo nang cale layap tong cale layum si jebain der masih sugu nawari
Rirawa ta khankim kepa pome te kyalbo tsen mamoso nangse tamje lame kui roba hin simba ta masimbe ta tamje sung rangshan tokzo tamje togi roba le sharwa hin nangse panden lame kilkur hin samne sowa khashe me bra ging tabane tabje nangse tamje lama la du derang la tembe togyo gyo yon den tamje langma luba rang la timjung nyam despeche amile zin guru le samje ni barsele apno tsawe lama aba manche re bori lama ra tsawe lama ko artha pani thaha hundaina chha lama bhaneko sadharan guru tapai lai kakha sikae pani tapai lai euta gyan diye pani sabai lama ho guru waha haru sabai le kripa waha haru kripa bujhnu parcha aba tsawe lama bhaneko chha ke tapai lai wang pani dinu bhayeko haina wang shu ti menga wang wang nang wang pani abhishek dinu bhayeko gyu ke tyo wang ko byakhya pani garnu bhayeko hai menga jin bhaneko chha Mengapa menurut tamanya lezat? Upades berbeda. Jiwanya upogiyo ini Buddha itu prabdi gan kalau upades itu nih bawa. Tiap si kadin sunten tiga orang kripa bawa lama awat. Oh tiap si zawi lama. Tiap zawi lama beri. Ini ambil dari agar disuruh dari perdisan gan dari zawi ambil manu bersa. Perdisan dari gan bersa. Tiap asta gan sakit macam ini. Ekdom. Bitter berada Buddha swem sahaja. Lama lagi Buddha guru pun dengan sahun bersa. Hai. Radhi sunten bilang beri apa. Apa pun guru ra, lama zin guru rumbuce ra, apa pun cawe lama guru, mul guru zin abe tu rumah bawa naga ni, an asli poni guru zin, ambil di tera nadi bawa naga ni, mul nadi zin cawe ma phua garde kita amili, saatan garde zin tu bawa naga ni, thakat cipto ku sida tu bisma, evra san amili, kerau, kerau ku dana zin thakat kate amili, isto zin tiatro evra, patmo ka asan bawa naga ni, guru le zin ambil yo, sangbi buka brahma ku duar pada ya, tolol le ada, ane ya. अंधेर कोठा में जो वड़ा छमे बाले राखी को सोच जा रूप में जो यहाँ पहुँचे को समझे राधे सुधने हो बने सिंधा अरे बयान वो दाखिल से अरे गुरु ले फिरे तो यहाँ पर माथे निकाल ले अपने शरीर को माथे रखने पड़ सके ने अपने गुरु जस्तो भाई पनी है गौतम बुद्ध भाई पनी है ना मंजूसिजी भाई बनी चने सिख छाना दो जे ढोलमा और गुरु रुंबची तो बनी सब भाई बुद्ध और स्वरूप जे आपने गुरु ले माने बस लामा संगे लामा चु देशी लामा ये दिन द कुंगी जे वो लामा ये ने बने बोलो सनी तो सुम संगे थम जे यंग लामा दाला ते ने जो बने बोलो सन है गुरु को शरीर से क्यों कु ये दिन गुरु को बात समझ क्यों? बुद्ध को धर्मा, धर्मा संगा, बुद्ध धर्मा संगा, तेरे रत्न ने गुरु में समाप्त हुए को समझेंगे, है? ओ तेरे करे रा क्या बंद सर? लामा में भी घोरों ना संगे शे भी नहीं आमे वन बोल सर। गुरु ना होने वो दागरे बुद्ध बने नाम बने थे ना रे। दुसुम संगे थम जेने लामा दाला गुरु बिना को कोई भी नहीं बुद्धा बनता है तेरे नेचर लामा संगीत रूम बोचे ते कारण बुद्धा गुरु स्वयं नहीं बुद्धा हो बने संगीत तेरे कारण और कुछ तेरे भीतर बने अब लागू बंधा बंबाले लामा के चिट्टे भी छोक बन बोस तमाले जी चरे से ढोलमा चना दोजिया लाखों लाखों तमाले समझने Yaudah, Sanjay Kun le, ko Sanjay Kun tanya mana? Kadang Sanjay Kun le lakukan mana mana sendiri. Apa jangan ko hisap le Buddha orang berapa berapa guru sih. Tapi kripa ko hisap le Buddha bandar guru ko kripa sendiri amir. Kena aile saman asangnya Buddha orang Pali saman bayun dah. Aku ti Buddha orang orang ber. Azabun amir yosan sarma pasir esan dah. Azabun amir le duka sah. Amir le udar ganu sajeng ko senan. Aba amir le azab kos le udar ganu sen. Guru le udar ganu sen. Tegaran. Jangan ko hisap le guru orang Buddha berapa berapa bayu pani. Ini kripa ko hisap le sih. अने गुरु से कृपा लो उन्हें बन बोसने यंदे संजीक को ना न्यम लाये काटें संजीक को ने लावे गन बन बोस ते कारण गुरु लेते तेरे हमने समझने पड़ सके ओ अंतिस पशी अंगार तेज से मिचे मिचे माहूं बेतुन मिसो तथा तोबाला कारु मेवर शावे खाना तो लौट समझे रितो जब ये शे सांतल मिजुंग मिसीज अब तीस बजे हमें बयान ध्यान साधना करने पड़े अब आगे शुरू में उठियो है ना उठा करके बावन करने अब जीवन अनित्य संधा अब राती सुधरी बयान उठना साने मानसिक ने कहती सं है अब आमी बयान उठे रा आँखा खोल लो मुने एकदम आसमान हो बने सनी सांस �
जीवन भनेको एकदम अनित्य अहिले मान्छे खाँदा खाँदै पनि जान्छ कुरा गर्दै गर्दै पनि जान्छ है सुत्दा सुत्दै पनि जान्छ देखिरहेछ नि हो हाम्रो अब जन्मेदेखि कति मान्छेहरू गइसक्यो है हामी पनि जानुपर्छ त्यही कारण यस्तो भावनाहरू गरेर अनि त्यहाँबाट बिहान उठ्ने बित्तिकै आज्ञा भनेको जस्तो त्योहरू त्यहाँबाट आफ्नो वचनले चाहिँ नचाहिँदो कुराहरू नबोल्नुको लागि अब आफ्नो वाक्यलाई अधिष्ठान गर्ने अनि त्यसपछि बोधिचित्तको सङ्कल्प गर्ने है अनि त्यसपछि आशयहरू अब आजको दिनमा म खेर फाल्ने छैन पुण्य गर्नेछु पुण्य नै के को लागि गर्छु भन्दाखेरि अनि संसारको सबै प्राणीहरूको लागि अनि बुद्धत्व प्राप्तिको लागि गर्छु भन्ने खालको आशय त्यसपछि आफ्नो गुरुलाई चाहिँ अनि प्रार्थना गर्ने है पाल्दिन चाहिँ लामा रम्पोचेहरू अब धेरै प्रार्थनाहरू छन् गुरुको प्रार्थना गर्ने अनि त्यसपछि एकछिन सक्यो भने ध्यान गर्नुपर्छ अरे अब ध्यान